नमस्ते सबैजनालाई। आज म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। Canon 80D को अनबक्सिङ लिएर उपस्थित भएको छु। कस्तो छ त Canon 80D? मैले पहिला Canon 800D को बारेमा गरेको थिएँ। Canon को 800D भन्दा के फरक छ त 80D मा, के कुराले गर्दाखेरि अलिकति सुपेरियर छ 80D भन्ने कुरा आज म गर्न गइरहेको छु। स्पेशल आज फुल रिभ्यू चाहिँ हैन, मैले अनबक्सिङ मात्रै गर्छु। यसको रिभ्यू म 1-2 दिनमा फेरि लिएर आउँछु। Canon 80D अहिलेको युट्युबरको माझमा एकदमै चर्चित क्यामेरा हो यो Canon 80D। स्पेशली भिडियो बनाउनेहरुका लागि अझै यसले धेरै हेल्प गर्दछ। ब्याट्री पनि अलिकति ठूलो साइजको छ, बडी स्ट्रक्चरहरु पनि अलिकति बढी छ, ISO बुस्ट पनि अलिकति धेरै हुन्छ। त्यसले गर्दा धेरै जसो युट्युबरहरुले लिने गरेको क्यामेरा EOS 80D W। यो W भनेको चाहिँ के हो त भन्दाखेरि वाइफाई भर्सन भनेर यसलाई हामीले चिन्छौं। EOS 80D को W भनेको वाइफाई वाला हो। त्यस्तै यहाँ लेखेको छ APS 18-135 IS USM किट लेन्स नानो USM टेक्नोलोजी। यसको मोटर छ जुन यो लेन्स घुम्ने मोटर हुन्छ, त्यो चाहिँ नानो USM टेक्नोलोजीमा छ। त्यस्तै यसको रेन्ज भनेको यसको f-stop भ्यालु 3.5 देखि 5.6 सम्म जान्छ। यो एक प्रकारको अलराउन्ड लेन्स हो। नर्मल रूपमा हामीले जुम अलिकति जुम पनि हुन्छ यसमा। थोरै लो एंगलको लागि अथवा चाहिँ अलिकति नजिकको लागि 18 mm छ भने अलिकति हाई टाडाको लेन्सको लागि चाहिँ 135 mm को लेन्स छ। यो अलराउन्डर लेन्स हो। हेरौँ अरु के छ यसमा। 24.2 मेगापिक्सल CMOS सेन्सर, यो फुल फ्रेम सेन्सर हैन, करब सेन्सर साइजको क्यामेरा हो। त्यस्तै यसको ISO छ, यसको चाहिँ भिडियो ISO 12800 सम्म जान्छ भने फोटोको लागि 16000 सम्म बुस्ट हुन्छ यसको ISO। 45 क्रस टाइप फोकस पोइन्ट छ। यसले चाहिँ हामीलाई फोकस गर्नको लागि सजिलो गर्दछ विभिन्न सिचुएसनहरुमा, क्राउडी सिचुएसनहरुमा पनि। त्यो अर्को छ 7 फ्रेम पर सेकेन्ड को यसको कन्टिन्यू ब्रश शट छ। यसले चाहिँ हामीलाई 7 वटा फोटो एकचोटीमा खिच्ने क्षमतासम्म दिन्छ। अप्टिकल भ्यू फाइन्डर 100% छ। भ्यू फाइन्डरमा हेरेको जस्तो इमेज देखिन्छ यतापट्टि हामीले चाहिँ लाइभ भ्यूमा पनि त्यस्तै देख्न सक्छौं। अर्को छ ड्युअल पिक्सल अटोफोकस भनेको छ। ड्युअल पिक्सल अटोफोकस भनेको चाहिँ के हो त भन्दाखेरि ब्याकग्राउन्ड र फोरग्राउन्डको डेप्थ म्यापिङ गरेर यसले चाहिँ फोकस गर्न सजिलो हुन्छ। जस्तो अलिकति टाडाको वस्तु छ भने त्यो अनुसारको अलिकति ब्लर गर्ने, त्यसपछि अलिकति नजिकको वस्तु छ भने त्यसलाई फोकसमा लिने। वाइफाई NFC द्वारा कनेक्ट गर्न पनि सजिलो छ। NFC भएका मोबाइलहरुमा इजिली कनेक्ट हुन्छ। यो त भयो ओभरभ्यू। कस्तो छ त Canon 80D कस्तो कारणले गर्दाखेरि यसमा बाहिर भएको फिचरहरु के छन् त भन्ने कुराहरु मैले देखाएँ यहाँनेर। ओके, अब हेरौँ बक्स भित्र के छ। बक्स कन्टेन्ट हामीले देख्न सक्छौं लिफलेट। यसमा के लेखिएको हुन्छ भित्र। त्यस्तै अर्को छ मेमोरी कार्ड। यो मेमोरी कार्ड चाहिँ मैले स्पेशली 4K रेकर्डिङ गर्नको लागि 32 GB को 90 MB/s सम्मको लिएको छु। यो रह्यो स्ट्र्याप, हामीले क्यामेराको बडीमा अट्याच गर्नको लागि। बक्समा हेरौँ। बक्समा हेर्नुपर्दा चार्ज गर्नको लागि यो चार्जिङ भयो, चार्जिङ केबल। अर्को रहेको छ चार्जिङ डक। चार्ज गर्नको लागि हामीले यहाँ डक देख्न सक्छौं, चार्जिङ डक। त्यस्तै यो रह्यो ब्याट्री Canon को LP6N भनेको अहिलेको लेटेस्ट ब्याट्री हो। यसमा चाहिँ म्यानुफ्याक्चरिङ डेट सहित छ 2018 06 महिनामा बनेको रहेछ। यसलाई यता राख्यौं। यहाँ छ मसँग Canon को लेन्स, Canon 18-135 नानो USM वाला। यसलाई यता राख्दियौं अहिले। यो Canon 80D अरु यति नै हो। बक्समा केही छैन, हामीले देख्न सक्छौं। Canon 80D ओभरअल लिँदाखेरि अलिकति हेभी, अलि राम्रै कुरा लिएको छु कि जस्तो फिल हुने यो Canon 80D। 1865 mAh को LP6 ब्याट्री छ। ब्याट्रीलाई हामीले यताबाट लगाउन सक्छौं। यो Canon को लेन्स, विभिन्न लेन्सहरु हुन्छ। लेन्सको बारेमा म पछि एउटा भिडियो बनाउँछु। त्यो भिडियोमा 50 mm कुन बेलामा 50 mm को लेन्सहरु कस्तो सिचुएसनमा युज गर्ने, त्यसपछि गएर 18-135 कस्तोमा, 18-55 कस्तोमा, त्यसपछि सिग्माको अरु लेन्सहरु हुन्छ 18-35। यसलाई अट्याच गरौँ एकचोटी। हामी यहाँ अट्याच गर्नको लागि हामीले यहाँ देख्छौं यो होल लेन्स भनेको ओन्ली करब सेन्सर साइजको लागि मात्रै हो। किन भन्दा यहाँ दुईटा डट हुन्छ, एउटा रातो डट हुन्छ, एउटा सेतो डट। सेतो डट भनेको चाहिँ करब सेन्सर साइजको र रातो डट भनेको चाहिँ फुल फ्रेमको लागि हो। यसमा चाहिँ यसले यो चाहिँ फुल फ्रेममा हाल्यौं भने हामीले काम गर्दैन यसले। यसको लागि यहाँ एउटा अट्याच बटन हुन्छ। यो अट्याच बटनलाई हामीले टच गरिसकेपछि यसलाई हामीले यसरी जोड्न सक्छौं।
यो एकदमै हेभी छ। नर्मल रूपमा ब्लग बनाउनको लागि त एकदमै गाह्रो छ। हातमा लिएर ब्लग स्लग बनाउनु पर्यो भने त सकिँदैन भन्दा पनि हुन्छ। अलमोस्ट हात गल्छ, कति बेर लिने हो। मेन फिचरको रूपमा यसलाई लिन सकिन्छ आर्टिकुलेटिङ स्क्रिन। यो टच स्क्रिन हो विथ आर्टिकुलेटिङ, यताउता घुमाउन सजिलो हुन्छ, भेरी एङ्गल। र अब एउटा अर्को मुख्य कुरा भन्नुपर्दाखेरि यो लेन्सको म यहाँ डट देख्न सकिन्छ लेन्सको। यो डट चाहिँ के को लागि त भन्दाखेरि PG1 भन्ने यसको चाहिँ एउटा एडाप्टर हुन्छ। त्यो PG1 एट्याच गरिसकेपछि चाहिँ हामीले यहीँ बसेर यसलाई यसरी नघुमाइकन त्यो PG1 लाई ट्याक्क थिचिसकेपछि यो चाहिँ सरर अगाडि बढ्छ, भनेको जुम हुन्छ। र त्यो जुम गर्नको लागि PG1 स्पेशल भिडियो पर्पजको लागि PG1 एडाप्टर एड गर्नको लागि यो डट राखेको छ यसमा। यता देख्न सक्छौँ इमेज स्टेबलाइजर नानो USM भनेको। त्यस्तै क्याननको EFS 18-135mm। अनि अर्को कुरा यहाँ भन्नुपर्दाखेरि हामी यहाँ देख्छौँ अटो फोकस र म्यानुअल फोकस दुईटा पोइन्ट छ यहाँनिर। अटो फोकस, म्यानुअल फोकस। म्यानुअल फोकसको लागि म्यानुअल यत्रो ठुलो रिङ छ, कस्तो स्मुथली प्ले हुन्छ यो अरूभन्दा पनि अलि राम्रो छ, मलाई एकदम राम्रो फिल भयो। त्यस्तै यहाँनिर एउटा छ स्टेबलाइजर अन अफ भनेको भिडियो खिच्दाखेरि स्याकी फुटेजहरू नआओस् भन्नको लागि स्टेबलाइजर अन गरेर अलमोस्ट रूपमा अनै गर्छौँ। यो अफ चाहिँ किन राख्यो हो, प्रायःले अफ गर्छ जस्तो मलाई लाग्दैन। त्यस्तै यहाँनिर चाहिँ यो लक बटन चाहिँ लक गरी हामीले चाहिँ लक गरिदिएपछि यो लेन्स चाहिँ यताउता सर्न पाउँदैन। र अब यो चाहिँ यताउता सर्न पाउँदैन लक भएपछि। र अनलक गऱ्यौँ भने फेरि यो आफै रोटेट गर्न थाल्छ। माइक्रोफोनको लागि यहाँनिर माइक्रोफोन र हेडफोनको लागि यहाँ ज्याक देख्न सकिन्छ। त्यस्तै NFC को सानो चिन्ह छ, यसले चाहिँ स्मार्टफोनले डाइरेक्ट कनेक्ट गर्नु पर्यो भने यसलाई लिएर ट्याक्क टच गरिसकेपछि स्मार्टफोन यसमा कनेक्ट हुन्छ। यो ठुलो फ्ल्यापभित्र चाहिँ यहाँ दुईटा पोर्ट छ, एउटा मिनी USB, माइक्रो USB। हाम्रो फोनहरूमा हुने माइक्रो USB भयो भने यो चाहिँ मिनी USB को पोर्ट छ, यतापट्टि HDMI को पोर्ट छ। अब यो अलिअलि बटनहरूको बारेमा त मैले के भन्नु, यहाँ बटनहरू देखिन्छ विभिन्न। अब यसमा एउटा स्पेशल अरू क्यामेरामा भन्दा अलिकति माथिल्लो लेभलमा लागिसकेपछि एउटा स्क्रोलरले चाहिँ अलि सजिलो हुन्छ, भिडियोहरू फोटोहरू हेर्दाखेरि सर सार्न सजिलो हुन्छ। लक छ यहाँनिर, एउटा लक हुन्छ। लकलाई क्लिक गरेपछि, लकलाई प्रेस गरेपछि मात्रै हामीले यो यताउता यसको मोडहरू चेन्ज गर्न सक्छौँ। यो एउटा स्ट्र्यापको लागि भयो, जुन आउनको लागि भयो। यहाँनिर देख्न सक्छौँ हामी यो अप्टिकल भ्यू फाइन्डर, यो टुक्रा चेन्ज पनि हुन्छ जस्तो। अब यो चाहिँ हामीले चेन्ज गर्न पनि सक्छौँ, कहिले काहीँ हराइहाल्यो भने पनि यो फेरि नयाँ किन्न पनि पाइन्छ। यो चेन्ज गर्न सकिने कुराहरू भयो। र अर्को कुरा चाहिँ यहाँनिर हाम्रो सबैको आँखाको आई साइड उति नै हुँदैन, कसैको थोरै हुन्छ, कसैको माइनस हुन्छ, कसैको प्लस हुन्छ। त्यो मिलाउनको लागि यहाँनिर एउटा सानो कुरा यो देखिन्छ, यो पनि यसमा युज गरेको छ। यो माथिको फ्ल्यासहरू एट्याच गर्नको लागि विभिन्न एसेसरिजहरू जस्तो हामीले मोनिटर, यसमा अर्को एक्स्ट्रा मोनिटरहरू हाल्नको लागि पनि यसमा युज हुन्छ। फ्ल्यासहरू एट्याच गर्नको लागि पनि यो युज हुन्छ। अब यसमा इनबिल्ड फ्ल्यास त छँदैछ, तैपनि कहिलेकाहीँ फ्ल्यासहरू चाहियो भने म अटो मोडमा एकचोटि अन गरेर हेर्छु। क्यामेरा अन गरौँ, हुने रहेछ। यो 32 GB को 4K रेकर्डिङ गर्नको लागि पनि हुने भनेर लिएर आएको छु मैले। कार्ड हाल्ने डोर यतापट्टि देख्छु। यसमा एउटा मात्रै कार्ड सपोर्ट गर्छ, दुईटा कार्ड यसले सपोर्ट गर्दैन। कार्ड एट्याच भएपछि यहाँनिर एउटा बत्ती बल्छ। इनबिल्ड फ्ल्यास छ यसमा। लाइटको डेप्थ हेरेर अब जस्तो अहिले अब यो उज्यालोमा फोकस गर्नु पर्दाखेरि चाहिँ यो फ्ल्यास अन हुँदैन, जस्तो अँध्यारो भयो भने आफै अन हुन्छ यो। यसरी चाहिँ हामीले यसलाई लिन सक्छौँ। यो त ओभरअल के भयो भने समग्र रूपमा एडिटी कस्तो थियो त यसको ओभरअल बडी लुक्सको कुराहरू गरेँ मैले। युट्युबको भिडियोहरू बनाउँदा ब्याकग्राउन्डहरूको लागि कस्तो चाहिन्छ, स्पेसली हामी त घरभित्र बसेर सुटिङ खिच्छौँ भिडियोहरू। घरभित्र बसेर खिच्दाखेरि चाहिँ कति के कस्ता समस्याहरू आउँछन् आइपर्छन् भन्ने कुराको म भिडियो बनाउँछु। तपाईँहरू युट्युबमा अपलोड भिडियो बनाउने सोचमा हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस्। अरू भिडियोहरू पनि आउँदैछ। त्योभन्दा पहिला मैले 800D को भिडियो बनाइसकेको छु। अलिकता बजेट कम हुने दर्शकहरूले त्यसलाई पनि किन्न सक्नुहुन्छ। 800D पनि राम्रो क्यामेरा रहेको छ, त्यसमा पनि ड्युअल पिक्सल अटोफोकस छ, 45 क्रस टाइप अटोफोकस पोइन्ट छ, त्यसले पनि नर्मल रूपमा सजिलो नै हुन्छ। अब यो चाहिँ अलिकता प्रोफेसनल, सेमी प्रोफेसनल भन्छु म यसलाई, सेमी प्रोफेसनल क्यामेरा हो। यहाँनिर हामी सेन्सर देख्न सक्छौँ। यसको सेन्सर साइज अलिकता ठुलो छ अरू क्यामेराको तुलनामा। अनि यसले चाहिँ अर्को मेन फिचरको रूपमा हामीले मैले अघि भनेको थिएँ, यो चाहिँ 7 फ्रेम पर सेकेन्डसम्म यसले चाहिँ जस्तो यहाँनिर देख्न सक्छौँ।
यो चाहिँ 7 फ्रेम पर सेकेन्डसम्म यसले रेकर्ड गर्छ। नेपाली मार्केटमा 1,20,000 देखि 1,50,000 सम्म पर्छ, 1,50,60,000 सम्म पर्छ। सोरुममा जानुभयो भने तपाईँहरूले 1,56,000 को ट्याग छ भने बाहिर न्यू रोडको मार्केटमा 1,15,000 देखि 1,20,000 सम्ममा यो क्यामेरा यो लेन्ससहित पाइन्छ। हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अरू भिडियोहरूको लागि त सब्स्क्राइब गर्नु मैले भनि नै सकेँ, बिर्सिनु हुन्न होला। थ्याङ्क यू।